कस्तो फिल भइरहेछ अहिले गुरुजी? भन्छ अब कार्य गर्दा गर्दै अहिले चाहिँ आज बल्ल चाहिँ पेसेन्जर कार जस्तो लागेको थियो। भन्छ यो हेर्ने भनेदेखि यो सामान चाहिँ धेरै हो। अब हामीले चाहिँ विशेष गरेर मुजाहरूले चाहिँ के अनुरोध गर्छ भनेदेखि हामी पेसेन्जर चाहिँ यहीँ कमाएर चाहिँ यहीँ सिधाएर जाने हाम्रो प्लान हुँदो रहेछ। यसरी चाहिँ होइन छ र यो चाहिँ यति सामान लानुभन्दा बरू पैसा लगाएको भए हामीभन्दा वरिष्ठहरूसँग सोधेर चाहिँ त्यो गरेको भए हामीले यो पैसा चाहिँ ठिक ठाउँमा लगानी गर्ने भएको भए हामी यसरी चाहिँ भत्रिनु पर्ने अवस्था थिएन होला सायद। यहाँ हेर्दाखेरि चाहिँ हेर्नु यहाँ केही छैन तर यो मोटामोटी $90,000 भनेको नेपाली कति हुन्छ? धेरै नै ठुलो रकम हो। 24 वर्षको यो व्यवसायमा या तपाईँले त नेपालमा पनि त यो आवश्यक पर्ने सामानहरू नै होला नि त, के कसो खास के हो? होइन, सामान किन्दाखेरि हामीले सबभन्दा पर्ने बुझ्नुपर्ने निट र वान चाहिँ बुझ्नुपर्ने अति नै आवश्यक रहेछ। यदि निट र वान बुझेन भनेदेखि त्यो वेस्ट अफ पैसा। तपाईँको 90,000 पैसा भनेको यसलाई चाहिँ सानो इमर होइन, यो पैसालाई चाहिँ नेपालमा गएर लगानी गऱ्यो भनेदेखि अबको 10 वर्ष 20 वर्षपछि कति हुन्छ? एउटा सेयर किन्यो भने कति हुन्छ? अब यसरी सोच्नु पऱ्यो, हामी पनि परिवर्तन हुनु पऱ्यो। त्यही पहिलाको बुढाबाजेले चाहिँ यति लग्यो उति लग्यो भने हामी त्यो त्यतिर लाग्ने होइन। हामीले यहाँको सिनहरूको मेन इम्पोर्टेन्ट सिनहरू के छ त्यसलाई जाने? वास्तवमा यस्तो सबै सामान चाहिँ नेपालमा पाइन्छ, त्यस कारणले गर्दा हामी डलरमा किनेर डलरको कारो गरेर नेपालमा लाँदाखेरि हामी चाहिँ तरल पत्रल महँगोमा पर्छ। त्यस कारणले गर्दा यो वेट गर्नुभन्दा यसलाई बरु पैसा चाहिँ मजाले पका पारेर लाने अनि उहाँ चाहिँ सम्बन्धित ठाउँमा चाहिँ लगानी गर्यो भने ठिक हुन्छ जस्तो लाग्यो। उहाँले किनिसकेपछि अहिले तपाईँलाई त्यस्तो अनुभूति भयो हो उसो भए? मेरै प्लान मात्र त मैले चाहिँ धेरै सामान किन्ने प्लान थिएन, तर अब कति कुरो चाहिँ अब घरको गृहमन्त्रीको पनि हुँदो रहेछ। त्यस कारणले गर्दा अब म आउँदो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि त्यो सल्लाह गर्नुहोस् तर एमाउन्ट क्यालकुलेट गर्नुहोस्। र यो पैसा चाहिँ हामी पैसा कमाउन आएको 2000 पैसा पनि काम लाग्छ। त्यस कारणले गर्दा हामी सबै मिलेर चाहिँ यो चाहिँ जस पैसा लान सक्यो भनेदेखि उतार्न सक्यो भने सबभन्दा राम्रो जस्तो लाग्यो भन्ने होला। अन्दाजी कति केजी होला जस्तो छ तपाईँको अनुमान? अनुमानमा 2100 केजी चाहिँ हुन्छ जस्तो लाग्छ भन्नु कार्यको। मैले त यही कार्यको विषयमा धेरै भन्नु छैन भनेर अब केही वर्षपछि तपाईँ पनि आउनुहुन्छ। अब मभन्दा तपाईँ अलिकति शिक्षित भएर आउनुहोस् अनि पैसा चाहिँ चराप बनाएर आउनुहोस् अनि ठिक ठाउँमा लगानी गर्नुहोस् अनि अब फेरि अर्को समयमा अर्को टाइममा चाहिँ यसरी फेरि भत्तेर पैसा भनेर नजानुहोस्। अब यसै बेलैमा बुद्धि पुऱ्याउनुहोस् अनि थोरै सामान किन्नुहोस्, थोरै सामान लानुहोस्। अनि कुन कुन इम्पोर्टेन्ट छ त यहाँको अनि वानको निटको चाहिँ कुन कुन सामान छ त्यो चाहिँ बुझ्नुहोस्। वान र निटमा चाहिँ बुझ्नु भएर चाहिँ किन्ने भनेदेखि पेसल भन्छ, अरू केही पनि गर्नु पर्दैन तपाईँलाई। अरूले कार्गो गरिराखेको देख्दा र आफूले अहिले चाहिँ यो कार्गो गरिराख्दाखेरि कस्तो फिल भइरहेछ त हेर्नुहोस्। आखिरीमा सधैँ अरूको मात्र देखिँदै यही भयो डेकमा, आज तपाईँकै सम्बन्ध चाहिँ कस्तो फिल भइराख्दो हुँदो हुनुभएको छ अहिले? होइन भन्छ अरूलाई चाहिँ मान्छेले एउटा उखान छ, अरूको आङमा चाहिँ के भन्छ जुम्रा हेर्ने पनि थाहा हुन अरे, के भैँसीले थाहा हुन अरे, आफ्नो आङमा चाहिँ जुम्रा हेर्ने थाहा। त्यस्तै अरूले जबसम्म आफूलाई पर्दैन तबसम्म चाहिँ आफूलाई कति कुरा थाहा नहुनेछ। यो प्याकिङ सिस्टमहरू अब यो ड्रमको अब सिस्टमहरू कसरी प्याकिङ गर्ने, यो सामानलाई कसरी चाहिँ सबै जोगाउने, यो धेरै तरिका रहेछ। मैले पनि बल्ल सिकेँ अब कतिपय गाउँलेहरूबाट अनि कतिपय गुरुजी भाइहरूबाट पनि सिकेँ, सिक्नु पनि पर्दो रहेछ। त्यस कारणले गर्दा हामी आफै अब्बल छ भनेर चाहिँ सबै कुरोमा चाहिँ नहुँदो रहेछ। त्यस कारणले गर्दा सबै सेयर गरेर चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँले चाहिँ इजाजतहरूमा चाहिँ सेयर गर्नुदेखि त्यसमा धेरै किसिमको एक्सपिरियन्स चाहिँ ज्ञान गर्दो रहेछ भन्छ।